सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको श्रृङ्खलामा पनि यहाँहरूको माझमा आइसकेका छौँ। यस कार्यक्रममा हामीले एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ, जो महिला जुनसुकै क्षेत्रमा निरन्तर अगाडि बढ्नुभएको छ। यस्ता महिलासँग कुराकानी गर्ने क्रममा आज पनि एकजना यस्तै महिला व्यक्तित्व हुनुहुन्छ, नेपाल ब्युटिसियन सङ्घ तिलोत्तमा नगर अध्यक्ष अञ्जना केसी। उहाँसँग रहेर यो ब्युटिसियन क्षेत्र कस्तो हो, यसबाट चाहिँ महिलाको लागि चाहिँ कतिको सम्भावना छ, यो क्षेत्रमा चुनौतीहरू के कतिको छन्, यी विषयमा आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा अञ्जनाजी। हजुर, आराम हुनुहुन्छ? एकदम सन्चै हजुरलाई। हजुर, ठिक छ। यहाँलाई धेरै धेरै बधाई अनि सफल कार्यकालको शुभकामना भन्न चाहन्छौँ। केही दिन अगाडि यहाँ चाहिँ तिलोत्तमा नगरपालिकाको नगर अध्यक्षमा चाहिँ निर्वाचित हुनुभएको छ। हजुर, अनि कस्तो महसुस भइरहेको छ त यहाँलाई? एकदम नै खुसी लाग्छ। हजुर, त्यो कस्तो खालको खुसी? खुसी त अब यस्तो हुन्छ, पहिलो कार्यकालमा हामीले धेरै काम गर्नु पाइएन, फेरि पनि होइन, सबै समिति कार्य समितिहरू सबैले रुचाएर फेरि पनि दोस्रोचोटि हुनु पाउँदा खुसी नै लागेको छ। हजुर, अब चाहिँ के कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ? यहाँ चाहिँ अब दोस्रो पटक अध्यक्ष हुनुभयो, त्यही पनि अब केही अनुभवहरू त यहाँले सँगाल्नु भएको छ नि त, कसरी चाहिँ अब अगाडि बढ्ने सोच बनाउनु भएको छ यहाँले? अनुभवको कुरामा अब पहिलोचोटि चाहिँ हामीलाई दुर्भाग्यवश कोभिड आयो होइन, कोभिडले गर्दाखेरि हामीले सोचे जस्तो काम गर्न सकेनौँ। हजुर, अब अहिलेको समयमा चाहिँ हामीले त्यो समयको जति पनि हामीले सोचेका अधुरा कामहरू छन् त्यसलाई र अहिलेको नयाँ योजनाहरूलाई एकबद्ध गरेर लिएर जाने सोचमा छौँ। हजुर, अब यहाँको अनुभव पनि धेरै लामो छ होइन, धेरै वर्षदेखि यहाँ चाहिँ ब्युटिसियन क्षेत्रमा चाहिँ लागिरहनु भएको छ निरन्तर होइन। यो ब्युटिसियन क्षेत्रमा चाहिँ यहाँ लागिरहनु भएको छ, तर समाजले हेर्ने जुन दृष्टिकोणहरू छ होइन, फरक फरक छ। ब्युटिसियन क्षेत्रलाई चाहिँ हरेक मान्छेले फरक फरक तरिकाले सोच्छन् होइन, के भन्न चाहनुहुन्छ? साँच्चै नै यो फरक दृष्टिकोण हो या के छ यो ब्युटिसियन क्षेत्रमा? यस्तो छ, अब दृष्टिकोण भन्नुपर्दा सबैको आफ्नो आफ्नो सोचअनुसारले हेर्ने हो होइन, तर पनि मैले के भन्छु भने जुन सोचले हेर्नु भएको छ नि, ब्युटिसियन ब्युटी पार्लर भनेको यो हो त्यो हो भनेर भन्नुहुन्छ, वास्तवमा त्यो होइन। ब्युटी पार्लर भनेको पनि एउटा शिक्षा लिने र दिने ठाउँ हो कि होइन, आफूले जानेको कुरा सेयर गर्ने र नजानेकोहरूले चाहिँ त्यसलाई ग्रहण गर्ने ठाउँ हो। हजुर, यसलाई राम्रोसँग बुझ्ने भने ब्युटी पार्लर भनेको एउटा शिक्षा लिने ठाउँ नै हो। हजुर, त्यही नै भनेर बुझिन्छ यसलाई। हजुर, अब यहाँ चाहिँ एउटा नगरको अध्यक्षमा हुनुहुन्छ होइन, यो तिलोत्तमा नगरभरि के कति ब्युटिसियनहरू चाहिँ यहाँको सङ्घमा आबद्ध हुनुहुन्छ त? अब हामीले सबैलाई चाहिँ आबद्ध गराउन सकेका छैनौँ होइन, पहिलाको रेसियोमा हेर्नुपर्दा चाहिँ अहिले धेरै नै पार्लरहरू बढेको छ। अहिले हामीले मोटामोटी यतिकै भन्नुपर्दा पनि 500 लिएर 700-800 चाहिँ हामीसँग हुनुहुन्छ होइन। अब कतिपय पार्लरहरू नयाँ पनि आएका छन्, कतिपय अब पुरानै पनि हुनुहुन्छ होइन। अब सबैलाई एकमुष्ट गर्ने अब हामीसँग डाटा बाँकी नै छ सङ्कलन गर्न, तर पुरानो हिसाबमा हेर्नुपर्दा चाहिँ 500-700 छ मेरो बिचमा। हजुर हजुर, अब यो ब्युटिसियन क्षेत्र भनेको होइन एउटा राम्रो बन्ने क्षेत्र हो भनेर पनि भन्छन् होइन, अनि अब जस्तो अहिले त माहौल पनि परिवर्तन भइसकेको छ, पहिला चाहिँ अब जुन एउटा कार्यक्रममा जो व्यक्ति मात्रै राम्रो बन्नुपर्ने थियो, अहिले त अब धेरै कार्यक्रमहरू पनि धेरै हुन्छन् होइन, अनि त्यसको साथसाथमा परिवार र आफन्तजनहरू पनि त्यो राम्रो बन्नुपर्छ भन्ने चाहिँ जुन धारणा आएको छ नि, यसले चाहिँ यो ब्युटिसियन क्षेत्रमा चाहिँ कतिको प्रभाव पारेको छ त? यहाँहरूलाई चाहिँ कतिको व्यवसाय चाहिँ अगाडि बढाउन सजिलो भएको छ? अहिले चाहिँ धेरै नै प्रभाव पारेको छ, किन भन्दाखेरि एक त हामी महिलाहरू नारीहरू यसै पनि राम्रो हुन सबैलाई मन लाग्छ नै होइन, अब तपाईँ हामीलाई पनि मन लाग्छ भनेपछि पहिलाको हिसाबमा हेर्नुपर्दा पहिला चाहिँ के हुन्थ्यो भने पार्लरै जानुपर्छ र
पार्लर गएर सिँगारेर आएकोलाई चाहिँ नक्कलीको रूपमा हेर्थ्यो कि कस्तो नक्कल पारेर आएको भन्थ्यो भने अहिले त बुढादेखि लिएर बच्चासम्म सबैले नै पार्लर जानुपर्छ है राम्री हुनुपर्छ फल्ला कस्तो राम्री भएर आएको थियो फल्ला त्यस्तै हुनुपर्छ भन्ने अहिले सबैको सोचमा छ त्यो हिसाबले गर्दा चाहिँ अहिले यो फिल्डमा चाहिँ एकदम राम्रो नै छ हजुर अब यो ब्युटिसियन क्षेत्रमा होइन अगाडि बढ्नको लागि अब हुन त आजभोलि देखिन्छ होइन एउटा सामान्य बेसिक तालिम लिएर एउटा पार्लर खोल्ने प्रवृत्ति छ होइन के यो सही हो यहाँ चाहिँ एउटा ब्युटिसियन क्षेत्रमा विगतका धेरै वर्षदेखि चाहिँ अनुभव सङ्गाल्नु भएको हुनु व्यक्ति हुनुहुन्छ र नगर अध्यक्ष पनि हुनुहुन्छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ यहाँले के भन्न चाहनुहुन्छ धेरैजना त अब यो आधारभूत तालिम लिएर बेसिक तालिम लिएर नै पार्लर सञ्चालन गर्नेहरू हुनुहुन्छ नि त के यो सही हो यो कुरामा म आफै पनि सहमत छैन भन्नुपर्दा किन भन्दाखेरि हामीले तिन महिनाको बेसिक भनेकै तिन महिनाको हुन्छ होइन तिन महिनाको बेसिकको अब आज आएर एडमिसन हुनुभयो भने उहाँहरू ब्युटिसियन हुनुभयो है उहाँहरू अब आज आउनुहुन्छ भोलिबाट क्लास लिन आउनुहुन्छ कहाँ गएको म पार्लर सिक्न गएको होइन उहाँहरू ब्युटिसियनको ट्याग लाग्यो उहाँहरूलाई तर उहाँहरूले तिन महिना सिकेर इभन पाँच महिनै सिकेर पनि पार्लर खोल्न चाहिँ उचित हुँदैन हजुर त्यसो गर्दाखेरि कस्तो हुन्छ भने हाम्रो वरिपरि कति राम्रो राम्रो पार्लरहरू एकदम वेल ट्रेन गरेको पनि ट्रेनरहरू हुनुहुन्छ ब्युटिसियनहरू हुनुहुन्छ उहाँहरूलाई धेरै ठुलो असर पर्छ हजुर है त्यो के भन्छु भने जुन पनि फिल्डमा होइन स्पेसली अब म एउटा एज अ ब्युटिसियन प्लस ट्रेनर पनि भएको नाताले चाहिँ तिन महिना तालिम लिएर पार्लर गर्नुहुने उहाँहरूलाई म त्यसो नगर्नु होला किनभने पहिला आफू सक्षम हुनुहोस् आफू सक्षम भयो भने त बल्ल अरूलाई राख्छ त्यही अनुसारले हामीले स्किल दिन सकिन्छ नि त चाहे त्यो कस्टमरलाई नै किन नहोस् चाहे उहाँले फेरि ट्रेनरै भएर किन नचलाउनु होइन आफूले जानेर आफू राम्रो भएर सक्षम भयो भने बल्ल हामीले दिन सकिन्छ तिन महिना सिकेर पार्लर खोल्नेहरूलाई चाहिँ मैले सकभर अझै अगाडि बढ्नुहोस् अझै क्लास लिनुहोस् नै भन्छु अञ्जनाजी त्यसो भए चाहिँ हामी एउटा पार्लर खोल्नको लागि चाहिँ कुन चाहिँ कोर्स गरेर हामी खोल्न सक्छौँ त यस्तो हुन्छ कोर्स भन्दा पनि पहिला चाहिँ ब्युटी पार्लरकै कोर्स गरेर पार्लर खोलिन्थ्यो होइन पाँच महिनाको बेसिक एडभान्स भन्ने हुन्थ्यो त्यसपछि तपाईँको डिप्लोमाको कोर्स हुन्थ्यो है त्यति भएपछि हामी पर्फेक्ट ब्युटिसियन भयो कि अब हामीसँग केही पनि छैन हामीले खोल्दा हुन्छ हामीसँग सर्टिफिकेट छ नि त भन्ने हुन्थ्यो तर अहिले कस्तो छ भने पार्लर खोल्न र ब्युटिसियन हुनलाई पार्लरकै कोर्स गर्नु पर्दैन हुन त पार्लरमै पर्छ तपाईँको प्रोफेसनल मेकअपहरू नेल एक्सटेन्सनहरू होइन हेयर डिजाइनहरू यिनीहरू सबै पार्लरमै पर्ने हो तर पनि जुन एउटा पार्लरकै जुन कोर्स हुन्छ नि पाँच महिना पढेर लिने कोर्स र अहिले यताको यो भनेको केही लिमिटेड टाइम हुन्छ यसको होइन कुनै एक हप्तामा पनि सिक्नुहुन्छ भने कुनै चाहिँ पन्ध्र बिस दिन पनि लाग्छ कुनै तिन महिना पनि लाग्छ हजुर है त्यसरी पनि लिन सकिन्छ यसलाई चाहिँ हजुर अब आजभोलि चाहिँ एउटा सोच के छ भने होइन यो ब्युटिसियन भनेको चाहिँ बाहिर विदेशको लागि चाहिँ राम्रो हुन्छ होइन विभिन्न किसिमका अब जस्तो हेयर स्टाइलका कुराहरू मेहन्दी मेकअप लगायतका नेल आर्ट होइन यी विभिन्न कुराहरू चाहिँ सिक्यो भने चाहिँ हामीलाई विदेशमा सजिलो हुन्छ भनेर विदेशकै लागि सिक्ने गरिन्छ कि सही हो यो कि ब्युटिसियन पेसा भनेको विदेशकै लागि मात्रै हो कि स्वदेशको लागि पनि यो विदेशको लागि होइन हजुर है मैले मेरै पनि हजुरलाई भन्नुपर्दाखेरि मेरो दाई भाइ मेरो फ्यामिली सबै विदेशमै हुनुहुन्छ है मेरो त्यति बेला मेरो भाइ दुबईमा थियो मेरो दाई बहराइनमा हुनुहुन्थ्यो अहिले चाहिँ अमेरिका हुनुहुन्छ होइन उहाँहरू नेपाल आउँदाखेरि मलाई पनि विदेश हिँड त यस्तो पार्लर जानेको मान्छे किन नेपाल बस्ने यो बाहिरको मान्छे हो बाहिर बसेका मान्छेहरूलाई के हुँदो रहेछ भने यति जानेको मान्छे बाहिरको अन्त धेरै कमाइन्छ नि त किन यहाँ बस्ने उहाँहरूको सोच त्यो हुन्थ्यो मलाई चाहिँ दाई भाइ आउँदाखेरि होइन बाहिरै जाने हिसाबले नै मसँग कुरा गर्नुहुन्थ्यो मैले उहाँहरू आउने दिनमै मैले मेरो पासपोर्ट लुकाएर राख्थेँ कि किनभने म सिकेको विदेशमा गएर मैले गर्नको लागि सिकेको होइन होइन मैले आफ्नै नेपालमा बसेर म केही गर्छु म अरूको लागि उदाहरण बन्छु भनेर म सिकेको हो र हजुरले भन्नुभयो सिकेको जति सबै बाहिर जानुहुन्छ हो आफ्नो केही व्यक्तिगत समस्या पनि हुनसक्छ पारिवारिक पनि हुनसक्छ होइन कतिपय अब उहाँहरूको हस्बेन्ड फ्यामिलीहरू बाहिर हुनुहुन्छ भने उहाँहरूले के भन्नुहुन्छ अब घरबाट पनि प्रेसर आउँछ कि हजुर
छोरा बाहिर छ तिमी पनि उही जानुपर्छ अथवा तिमी पनि यहीँ आउनुपर्छ भन्ने त्यो प्रेसरले गर्दा के गरेर जाने त छिटो छरितो सजिलो यहाँ पनि सिक्न सजिलो र वहाँ गइसकेपछि नि काम पाउन सजिलो र राम्रो इन्कम हुने इन्कम हुने पेसा भनेको ब्युटिसियनलाई त्यसरी लिनु हुँदो रहेछ बाहिर त्यो हिसाबले पनि धेरैजना पार्लर सिकेर नै बाहिर जाने त्यो सोच भएको हो अहिले पार्लर बाहिरको लागि बाहिर जानको लागि सिक्ने एक थरी छन् होइन बाहिर गएर चाहिँ ब्युटिसियन क्षेत्रमा चाहिँ अगाडि बढिन्छ धेरै पैसा कमाउन सकिन्छ भन्ने छ तर नेपालमा हुनेहरूको गुजारा चाहिँ चलेको छ कि छैन त ब्युटिसियन क्षेत्रमा लागेकाहरूको नेपालमा हुनेहरूको गुजारा पनि चलेको छ इभन तपाईँले मलाई पनि हेर्न सक्नुहुन्छ होइन मैले पनि त पार्लरै गरेर बसेको छु नि त अहिले मैले पार्लरबाट मलाई म सेटिस्फाई हुन्थेन भने मैले मेरो पेसा चेन्ज गर्थेँ म कुनै कसैको दबाबमा आएर गरेको पनि होइन मेरो इच्छाको यो विषय हो होइन मैले मलाई इच्छा लाएर म पार्लर सिक्छु म एउटा ब्युटिसियन बन्छु भनेर म आएको थिएँ है अनि त्यस पछाडि फेरि भोलि अझै राम्रो गर्नको लागि हामी पनि त्यही अनुसारले अपडेट चाहिँ हुनुपर्छ है पुरानो हिसाबमा हामी चल्छु भनेर अबको जेनेरेसनलाई चाहिँ गाह्रो छ अब नयाँ नयाँ कुरामा अपडेट हुँदै गइयो भने एकदम मजाले पार्लरबाट पनि गुजारा चलाउन सक्छ कस्ता नयाँ कुरा भन्नाले चाहिँ कस्ता कुराहरूमा चाहिँ अपडेट हुनुपर्ने अब जस्तो विभिन्न तालिमहरू लिने हो कि ज्ञानका कुराहरू हुन् कि तालिम त लिनै पर्ने हुन्छ कस्ता कुराहरूमा अपडेट हुनुपर्छ मैले भने नि पहिला ब्युटी पार्लर भनेर तीन महिना पाँच महिनाको कोर्सलाई मात्रै भनिन्थ्यो कि है त्यहाँ सिम्पल के हुन्थ्यो अब सर्टकटमा भन्नुपर्दा थ्रेडिङ हेयर कटिङ होइन अनि स्ट्रेट मोस्टली त स्ट्रेटै हुन्थ्यो कि पार्लर भन्ने बित्तिकै स्ट्रेट र फेसियल भनेर मान्छेले चिन्थ्यो भने अहिले त्यो समय छैन अहिले कस्तो छ हामीभन्दा स्टुडेन्ट धेरै एडभान्स भएर आएको हुन्छ कि हामीले उनीहरूलाई केही सिकाउनुभन्दा अगाडि नै उनीहरूलाई युट्युब देखाएर म्याम यो के हो यो कसरी गर्ने रिजल्ट देखाएको हुन्छ यो कसरी गर्ने भनेको हुन्छ क्लाइन्टहरू पनि त्यस्तै भएर आएको हुन्छ है अब तीन महिनाको पाँच महिनाको पार्लर कोर्स मात्रै सिकेर हुँदैन नयाँ र एडभान्स तपाईँको नयाँ कुरामा अपडेट हुने भनेको कस्तो भन्दाखेरि हामीसँग छुट्टै प्रोफेसनल मेकअप छ है अनि नेल एक्सटेन्सन हुन्छ हेयर आर्टिस्टहरू हेयर डिजाइनहरू पनि हुन्छ होइन त्यस्तै विभिन्न छ यसको पार्टहरू पनि होइन यसलाई पनि अध्ययन गर्दै जाने भने यसको हरेक पार्टहरू छ हो त्यो नयाँ कुरामा अपडेट भएर हामीले हाम्रो क्लाइन्टलाई स्टुडेन्टलाई नयाँ कुराहरू दिन सक्यो भने अझै बेस्ट हुन्छ अब होइन म यसैमा बस्छु म यसैलाई नै निरन्तरता दिन्छु चलि त राखेछ नि भन्नेहरूको फेरि अब त्यस्तै नै छ फेरि अब आजभोलि चाहिँ विभिन्न किसिमका तालिमहरूमध्ये यो ब्युटिसियन तालिम लिनेको संख्या पनि बढी छ होइन अलिकति खाली समय भयो भने यो चाहिँ के गर्ने त भन्दाखेरि पार्लर सिक्ने भन्ने एउटा चाहिँ माहौल छ होइन यो पार्लर सिकेकाहरू जति सबै स्वरोजगार बनेका छन् त सबैका सबै स्वरोजगार यस्तो छ पहिलाको जतिजना पनि ब्युटिसियनहरू हुनुहुन्थ्यो उहाँहरू लगभग लगभग आफ्नै ठाउँमा बसेर गर्नुभएको छ हजुर है तर अहिलेको कस्तो छ भने आधी त विदेशै जाने भनेर सिक्न आउनुहुन्छ है उहाँ सिक्न आउनेहरूलाई म सुरुमै भन्छु तपाईँ किन विदेश जाने आफूसँग स्किल भएपछि त यहीँ पनि त गर्न सकिन्छ नि त भनिन्छ हाम्रो उद्देश्य भनेकै सिप सिकाउ आत्मनिर्भर बनाउनु भन्ने हो है अब सिप सिकाउने आत्मनिर्भर गराउन विदेशै पठाउँ त किन सिप सिक्नु पर्यो त उहाँ गएर जे काम गरे पनि त भयो नि होइन तर आफ्नो ठाउँमा केही गर्नको लागि त एउटा आत्मबल चाहियो त्यही भएर सिप सिक्नको लागि सिप सिकेर आत्मबल यहाँ निकाल्नको लागि आफ्नो ठाउँमा केही गरौँ भन्नको लागि सिकाउने हो म आफ्नो पक्षबाट भन्नुपर्दा चाहिँ मैले विदेश जानुलाई के भन्छु भने सिकेर आफ्नै ठाउँमा गरौँ भन्छु तर मैले अघि नै भने कतिपय व्यक्तिगत समस्या हुन्छ पारिवारिक पनि हुन्छ त्यसले गर्दाखेरि छिटो छरितोमा ब्युटी पार्लर नै रोज्नुहुन्छ क्या सबैले हजुर हजुर अब यहाँ चाहिँ अब अध्यक्ष हुनुहुन्छ र सोही अर्थमा चाहिँ मैले यहाँलाई सोध्दैछु होइन जस्तो अध्यक्षको नाताले चाहिँ धेरै कुरा चाहिँ हेर्ने जिम्मेवारी पनि हुन्छ होइन हामी यत्तिकै पदको लागि मात्रै त बनेका हुँदैनौँ अब यो विभिन्न पार्लरहरूमा कस्मेटिक पसलहरूमा यो कस्मेटिक सामानहरूको पनि मूल्य फरक फरक हुन्छ कि अनि यो किन यस्तो हुन्छ पार्लरहरूले चाहिँ यत्तिकै मनपरी गर्न पाउने हो या के छ यो बताइदिनुहोस् न यो यस्तो हो मनपरी गर्न कसैले पनि पाइँदैन इभन मैले पनि पाउँदिनँ होइन मैले पनि त्यति धेरै कस्मेटिक त मेरो पार्लरमा छैन तर मैले जति पनि कस्मेटिक राखेको छु त्यसमा मैले मनपरी रेट लाउन पाउँदिनँ त्यो भनेको एउटा सिस्टमभन्दा बाहिरको कुरा हो होइन उहाँहरू आफै नै सिस्टममा बस्न नचाहनु भएको यदि भोलि कुनै क्लाइन्टले आएर उहाँलाई कम्प्लेन गर्यो भने उहाँलाई समस्या हुन्छ
है होला 5-10 रुपैयाँ तलमाथि हुन सक्छ कुनै आउनुहुन्छ मेरोमा पनि कुनैले यो महँगो छ बाहिर भन्दा भन्नुहुन्छ नि कुनैले यो सस्तो छ भन्नुहुन्छ हजुर कुनै कुनै चीज त्यस्तो पनि हुन्छ यो किन भएको भन्दाखेरि अब कतिपय हामीसँग पार्लरहरूले पनि तपाईँको उसलाई मात्रै फोकस गर्ने पनि हुनुहुन्छ नि त कस्मेटिकलाई मात्रै हो त्यस्तोहरूले के गर्नुहुन्छ उहाँहरूले क्वान्टिटी बढी उठाउनुहुन्छ क्वान्टिटी बढी उठाउँदा मेरो विचारमा उहाँहरूले अलिक केही सस्तोमा पाउनुहुन्छ अनि त्यही अनुसारले पनि बेचेको हुन सक्नुहुन्छ है अब हामीले ल्याएको रेटमा त हामीले लिए भन्दा तल घटाएर दिनु त मिलेन नि त अलिकति केही प्रोफिट राखेर दिने हो तर प्रोफिट पनि त्यो क्लाइन्टलाई ढाडै सेक्ने तरिकाले राख्नु त भएन होइन अब त्यो अलिकति सिस्टम चाहिँ बिग्रेको हो है अब त्यो आफूले नै हामी आफै नै सुधार्नुपर्ने हो अब कसरी सुधार गर्ने विचार गर्नुभएको छ त यी विभिन्न विकृतिहरूलाई यहाँले चाहिँ कसरी चाहिँ सुधारेर अघि बढ्ने सोच बनाउनु भएको छ यसलाई चाहिँ यस्तो हुन्छ अब हाम्रो नेपाल ब्युटिसियन सङ्घ हामीसँग सङ्घहरू थुप्रै नै छ होइन हजुर जस्तो रूपन्देहीमा पनि तिनवटा सङ्घ छ एउटा नेपाल ब्युटिसियन सङ्घ म त्यसैमा आबद्ध पनि छु है अनि एउटा चाहिँ तपाईँको सौन्दर्य कला अनि अर्को रह्यो सौन्दर्य कर्मी हजुर है अब यो कस्तो हुन्छ भने सङ्घमा मलाई जहाँसम्म लाग्छ सङ्घमा आबद्ध हुनुभएकोहरूले चाहिँ नि लगभग सिस्टममा हुनुहुन्छ सबैले है हामीलाई एउटा डर के हुन्छ भने हामी त एउटा व्यवसाय गर्छौँ तर त्यो मात्रै नभएर भोलि कसैले कम्प्लेन गर्नुभयो भने ए यो त फल्ना हो नि भनेर कता हामीलाई सङ्घतिर पनि धक्का लाग्ने हो कि भन्ने त्यो हामीलाई लाग्छ है अब यसको लागि चाहिँ यो जुन हजुरले मन परी रेटको कुरा गर्नुभयो नि यसको लागि चाहिँ कस्तो हुन्छ भने सङ्घहरू नै आफै एउटा जिम्मेवारी भएर होइन कुन ठाउँबाट कस्तो कम्प्लेन आएको छ त त्यो कम्प्लेन आएको ठाउँमा गएर आफ्नो आफ्नो ठाउँबाट जो जतिजना हुनुहुन्छ त्यसरी गएर हामी अनुगमन गरेर पनि त्यसलाई मिलाउन सकिन्छ तर सबभन्दा पहिला म आफूबाट नै सुरु गर्नु पऱ्यो कि म आफूले नै मन परी रेट गरिनँ भने होइन म आफूले नै मन परी रेट गरिनँ भने त मैले अरूलाई भन्नु पाएँ नि त हजुर है त्यही भएर सबैले आफूबाट चेन्ज गर्नुभयो भने हामीलाई गाह्रो छैन बुझाउन धेरै नै सजिलो छ तर होइन व्यवसाय गर्ने त हो के भयो त क्लाइन्टलाई थाहा हुँदैन नि त भन्ने हिसाबले जानुभयो भने भोलि व्यवसाय गर्न आफैलाई नै धरापमा पर्छ हजुर अञ्जनाजी बोली र व्यवहारमा चाहिँ फरक गर्छन् रे कि मान्छे हजुर यहाँले चाहिँ के गर्नुहुन्छ यहाँको आफ्नो व्यवसाय कसरी चलाउनु भएको छ यहाँले पनि मन परी त्यो ए क्लाइन्टलाई थाहा हुँदैन के अरे भनेर चाहिँ त्यो अनुसारको रेट गर्नुभएको छ कि कस्तो छ यहाँको होइन होइन मेरो मैले भने नि मेरोमा एक त सामान धेरै पनि छैन म मेरो क्लाइन्टले डिमान्ड गरेको मात्रै सामान राख्छु हजुर है अनि हामीले बढी कामलाई नै फोकस गरिन्छ कि हाम्रो काम भनेको सामान बेच्ने काम होइन नि होइन सामानै बेच्नु छ भने किन त्यत्रो लगानी लाएर पार्लर खोल्नु त हजुर होइन एउटा सटर लिएर दुईवटा ऱ्याग राखेर हामीले कस्मेटिकै राखेर बसे हुँदैन त किन त्यत्रो डे अहिले पार्लरमा कति डेकोरेसन चाहिन्छ मान्छेले डेकोरेसन हेरेर मात्रै भित्र आउनुहुन्छ कि हजुर है तर हामी चाहिँ त्यस्तो मन परी गरिँदैन किन भन्दाखेरि हामीसँग आउने कस्टमरहरूले नै डिमान्ड गरेको सामान हामीले ल्याउने हो उहाँहरूले अहिलेसम्म पनि योमा यति महँगो भयो नि यति घटाइदिनुहोस् न भन्ने क्लाइन्ट चाहिँ मेरोमा आउनुहुन्न है हजुर हामी त्यो हिसाबले चलेका छौँ ठीक छ यहाँ चाहिँ एउटा अध्यक्ष पनि हुनुहुन्छ यहाँले चाहिँ आफैबाट चाहिँ त्यो समान व्यवहार गर्नुभयो भने चाहिँ अन्यले पनि त्यो त्यही व्यवहार गर्न बाध्य हुन्छन् होइन एकदम अब कुरा गरौँ होइन हामी अब जस्तो विभिन्न किसिमका फेसमा पनि फेसियल ट्रिटमेन्टहरू हुन्छन् होइन त्यसै गरी हेयरमा पनि हुन्छन् होइन यी सबै गर्ने बेलामा चाहिँ सबैले यहाँको कुरा गरेको होइन मैले यहाँलाई भन्न खोजेको होइन जस्तो धेरै ब्युटिसियनहरू हुनुहुन्छ होइन मैले राम्रो गर्छु यस्तो गर्छु उस्तो गर्छु होइन सबैले चाहिँ गफ त हामी सबैले दिन्छौँ होइन तर त्यो गरिसकेपछि कतिपय घटनाहरू चाहिँ अब जस्तो पछि चाहिँ अब अनुहारमा चाहिँ असर परेका होइन कपालहरू पनि बिग्रिएका त्यस्ता घटनाहरू हुन्छन् होइन त्यसपछि यस्तो सम्बन्धमा पनि त्यो नकारात्मक प्रभाव पर्छ होइन यो चाहिँ किन यस्तो भएको होला यस्तो हो पहिलो कुरा त आफू वेल ट्रेन नभएर हजुर है अब मैले पार्लर मलाई इन्ट्रेस्टको विषय छ मैले पार्लर गरेको छु होइन मैले पार्लर सिकेको छु भने म भोलि गएर कैँची लिएर कपडा काट्न गएर त भएन नि त होइन कपडा पार्लर सिकेर त मैले पार्लरको काम गर्नु पऱ्यो नि है अनि पार्लरमै पनि कस्तो हुन्छ भने पार्लर बाहिरबाट मान्छेले हेर्दा सामान्य छ तर जति सामान्य सोचिन्छ जति सामान्य तरिकाले हेरिन्छ त्योभन्दा धेरै नै गाह्रो छ कि पार्लरमा हजुर हजुरले भन्नुभयो स्किन बिग्रिन्छ
हेयर बिग्रिन्छ नबिग्रिने होइन है तर कस्तो हुन्छ भने कस्तो अवस्थामा बिग्रिन्छ त्यहाँ दुईवटा मात्रै अवस्था छ के एउटा अवस्था क्लाइन्टले पनि आफ्नो होम केयर चाहिँ गर्नुपर्छ है जस्तो आएर हामीसँग ट्रिटमेन्ट गर्नुहुन्छ त्यो ट्रिटमेन्टको भरमा मात्रै पनि हुँदैन हामीले उहाँहरूलाई होम केयर गर्ने सामानहरू छुट्टै दिन्छौँ यो यसो यसो गरी तपाईँहरूले युज गर्नुहोस् है अनि यो सकेको यति दिनमा आउनुहोस् है भनेर हामी पठाउँछौँ एउटा कमजोरी क्लाइन्टहरू आफैबाट पनि आउनु सक्छ होइन अनि अर्को कमजोरी कस्तो हुन्छ भने हामी आफै पनि राम्रोसँग सिकेनौँ त्यो विषयलाई राम्रोसँग अध्ययन गरेनौँ यत्तिकै बजारमा यो आएको छ अरे नि त भनेर अनि साथीसँग दुईवटा कुरा सुनेर हामीले त्यो जानेको भरमा हात हाल्यौँ भने पनि त्यो सम्भावना हुनसक्छ हजुर मैले हजुरले भनेको कुरालाई हुँदै हुँदैन भएको छैन म भन्दिनँ है तर कस्तो हुन्छ नि यो दुईवटा अवस्थामा चाहिँ त्यो आउन सक्छ हजुर देखिरहेको घटना हो होइन हामीले चाहिँ बेला मौकामा चाहिँ सुन्ने आफ्नै आँखाले पनि देख्ने एकदमै गरेका छौँ अब यो कुरा गरिरहँदाखेरि होइन यो ब्युटिसियन क्षेत्रमा चाहिँ के कस्ता चुनौतीहरू छन् त के कस्ता चुनौतीहरूको यहाँहरूले सामना गर्नु परिरहेको छ चुनौती भन्नुपर्दा त एकदम धेरै चुनौती है हामीलाई एक त हामी व्यवसाय गरिसकेपछि हाम्रो व्यवसाय कस्तो छ चल्छ कि चल्दैन भने त त्यो हामीलाई एउटा मानसिक टर्चर जस्तै हुन्छ नै होइन परिवारदेखि लिएर समाजदेखि लिएर परिवारभन्दा पनि समाजमा ब्युटी पार्लर पेसा रोजिसकेपछि इभन मै पार्लर सिक्न भनेर हिँड्दाखेरि मलाई नै मेरो छिमेकीले म त अहिले यो ठाउँमा छु म एकदम प्राउड फिल गर्छु आफूलाई किन भन्दा म पार्लर सिक्न हिँड्दाखेरि मलाई त एकदम फ्यामिली सपोर्ट नै छ अहिलेसम्म होइन म यहाँसम्म आउनु पनि म मेरो फ्यामिली सपोर्टले नै आएको तर सबै म जस्तो भाग्यमानी पनि हुँदैन नि त हजुर है कतिजना फ्यामिलीले भनेको कुरा काटेर पनि आउनु भएको छ कि यो फिल्डमा है म पार्लर सिक्न हिँड्दै गर्दाखेरि के भन्नुहुन्थ्यो भने मेरो छिमेकीहरूले साडी लगाएर हिँडी छ के नै गर्छु भनेर हिँडेकी छ त्यस्तो खालको कुराहरू मैले सुन्थेँ सुन्दाखेरि रिस त उठ्छ नि त झनक्क रिस उठ्छ नि होइन केही गर्छु भनेर हामी समाजमा अगाडि बढ्दै गर्दाखेरि हामीलाई खुट्टा तानिन्छ अझ ब्युटिसियन भनेपछि त्यो हिसाबले हेर्नुहुन्छ कि अनि जब म पार्लर सिकेँ म आफ्नो ठाउँमा आएँ म यसरी अगाडि बढ्दै गएँ जसले कुरा काट्नुभयो उहाँले नै मेरो छोरीलाई सिका हामीले नै सिकाएको छु कि उहाँलाई हजुर है चुनौती धेरै नै छ एउटा परिवारबाट मात्र नभएर समाजमा अझ बढी चुनौती छ यसलाई हेर्ने दृष्टिकोण फरक छ त्यसले गर्दा धेरै नै चुनौती झेल्नै पर्छ हजुर अब यो त भयो समाजको कुरा व्यावसायिक तर व्यावसायिक चुनौतीहरू के छन् भनेर भन्न खोजेको मैले चुनौतीहरू पनि यस्तो छ अहिले तपाईँको पार्लरहरू धेरै नै छ है पहिला तपाईँको कता कता मात्रै पाइन्थ्यो टाढा हुन्थ्यो कतिपयहरू अब मेरै मम्मीहरूको कुरा गरौँ एउटा थ्रेडिङ गर्न जान पनि ए त्यति टाढा छ अलि पछि जाउँ भनेर बस्नुहुन्थ्यो भने अहिले पाइलै पिछे छ पाइला मात्रै सार्नु पऱ्यो कि हामीले पार्लर आइहाल्छ होइन एउटा चुनौती हामीलाई त्यो पनि छ अब सबैले गरी खान त पऱ्यो नि मैले यहाँ खोलेछु तैँले यहाँ नखोल भनेर त भएन नि त होइन सबैले गरी खानुपर्छ गर्नु पनि पर्छ त्यसमा म एकदम खुसी छु र अर्को कुरा कस्तो हुन्छ भन्दा कम्पिटिसन धेरै नै छ अहिले मार्केटमा हजुर है अब तपाईँको सामानदेखि लिएर क्लाइन्टलाई खुसी पार्ने हो नि हामीले त हजुरको गोजीको पैसा मैले तान्ने हो नि हजुरको गोजीको पैसा तान्न त सजिलो छैन नि मलाई होइन अब हजुर मेरोमा क्लास लिन आउनुहुन्छ कि मैले हजुरलाई एकदम खुसी बनाएर पठाउनु पऱ्यो भोलिदेखि तपाईँ आउनु पऱ्यो मेरोमा अथवा तपाईँ मेरोमा क्लाइन्ट भएर आउनुहुन्छ भने पनि आज मात्र होइन नि तपाईँ त रेगुलर क्लाइन्ट हुनु पऱ्यो नि त है कता फेरि तपाईँ मेरो केही कुराबाट केही कामबाट निराश हुनुभयो भने त तपाईँ त भोलि त अर्को पार्लरमा जानुहुन्छ नि हजुर होइन त चुनौती त धेरै नै गर्नुपर्छ यसमा हजुर यहाँले विशेष गरी चाहिँ तालिमहरू दिनुहुन्छ कि अब यो पार्लरको कामहरू गर्नुहुन्छ मेरो दुवै नै छ हजुर मैले पार्लर सिकेँ पश्चात नै म एज अ ट्रेनरको रूपमा म तालिम दिन आएँ होइन तालिम दिन हिँड्दै गर्दाखेरि अनि मैले आफ्नो व्यवसायलाई पनि अगाडि बढाउँ भन्ने सोच भयो मैले पार्लर खोलेँ अहिले मेरै पार्लरमा नै ट्रेनिङ छ म क्लाइन्ट सर्भिस पनि हेर्छु म स्टुडेन्ट पनि हेर्छु हजुर अब यो अहिलेको अवस्थामा होइन यो सिक्ने माहौल चाहिँ कतिको छ अब जस्तो पहिले चाहिँ अब अलिकति खाली समय भयो भने चाहिँ अब के गर्ने त भन्दाखेरि पार्लर सिक्ने भन्ने कुरा हुन्थ्यो होइन विशेष गरी यो लेडिजहरूको होइन यो लेडिज विद्यार्थीहरू चाहिँ अलिकति खाली हुनुभयो भने चाहिँ पार्लर सिक्ने भन्ने थियो
अहिले कस्तो छ, कतिको सिक्न आउनुहुन्छ, उत्तिकै सिक्नुहुन्छ या कि कम भएको छ कि बढी भएको छ कि यो कस्तो छ? पहिलाको हिसाबमा बढी नै भएको छ हजुर, र अहिले मलाई खुसी पनि लाग्छ है। पहिला चाहिँ पार्लर कस्तो व्यक्तिलाई सिकाइन्थ्यो भने एउटा एकल नारीलाई होइन, एउटा ऊ जुन आफ्नो शारीरिक पनि कमजोर भएको हुन्छ नि त होइन, यसले केही गर्न सक्दैन, पछि यसलाई के गराउँ त पार्लर सिकाउँ, एउटा एउटा सटर लिक्दिएपछि उसले पार्लर गर्छ बस्छ हजुर, त्यो सोच थियो कि मान्छेको है। र अर्को कुरा कस्तो हुन्थ्यो भने के सिक्ने त, केही काम पाइएन के सिक्न जाने होला पार्लर हजुर, कस्तो के त्यो सुन्दाखेरि आफूलाई पनि कस्तो नराम्रो के कस्तो अर्कै फिल आउँछ है। तर हिजोको दिनमा त्यो थियो भने आजको दिनमा के छ भने पार्लर भनेको एउटा राम्रो उस्तै पऱ्यो भने तपाईँको पार्लर भनेको आधा आधी डक्टरको काम गर्ने हो नि हामीले त, कसैको स्किनसँग खेलवाड गर्ने होइन नि, त्यो त एकदम इम्पोर्टेन्ट कुरा हो कि होइन। त्यही भएर अहिले कस्तो सोच गरेर आउनुहुन्छ भने पार्लर गर्न चाहिँ यति पढ्ने हो, उहाँहरू आफ्नो समय निकाल्नुहुन्छ पढाइको समयलाई, अब के गर्ने त रिजल्ट नआउँदासम्म भनेर त्यो हिसाबले पनि आउनुहुन्छ होइन, समयको सदुपयोग गर्न, तर प्लस धेरै नै एडभान्स भएर आउनु भएको छ हजुर अहिले पार्लर सिक्न। पहिला चाहिँ खाली टाइम किन बस्ने भन्नुहुन्छ भने अब पार्लर चाहिँ सिक्नुपर्छ है, पार्लर हेर त पार्लर सिकेर फन्नाले त्यस्तो गर्यो नि पार्लर राम्रो छ नि भनेर अहिले सिक्न आउने दृष्टिकोण धेरै नै फरक छ पहिलाको हिसाबमा र अहिलेको हिसाबमा हेर्नुपर्दा, अहिलेको हिसाबमा धेरै नै खुसी छौँ हामी हजुर। अञ्जनाजी, अब यो ब्युटिसियन क्षेत्रलाई होइन एउटा सम्मानजनक बनाउनका लागि चाहिँ हामी कसरी अगाडि बढ्न पर्ने रहेछ त? अब यसलाई सम्मानजनक गराउनको लागि त पहिला के गर्नुपर्छ भने हामीहरू सबै आफू नै सक्षम हुनुपर्छ है। आफू सक्षम छ, एउटा नारी सक्षम छ र त घर बन्छ भन्छ नि मान्छेले होइन, त्यस्तै गरेर हामी पहिला सक्षम हुनु पर्यो, अनि यसको हामी आफैले पनि यसलाई त्यो पोजिटिभ भाइब्स दिनु पऱ्यो कि, जस्तो पहिलाकोले अब के हिसाबमा त्यो म भन्न सक्दिनँ उहाँहरूको होइन, सक्षम भन्नाले आर्थिक तरिकाले कि अब जस्तो यो सिकेर होइन आफूमा चाहिँ सिप भएर सक्षम भन्ने कसरी के अर्थमा सक्षम चाहियो? अब सिकेर मात्र घर बसेर पनि त भएन नि त, सिकिसकेपछि यसलाई युटिलाइज त गर्नु पऱ्यो नि, युज गरिसकेपछि केही आर्थिक पनि त आउनु पऱ्यो नि, सिक्ने बेलामा चाहिँ खर्च गर्ने अनि घरहरूलाई सर्टिफिकेट राखेर त के काम लाग्यो त, त्यसलाई पनि त हामीले कुनै ठाउँमा युज गर्न सक्यो भने त त्यो यत्तिकै पनि सक्षम भयो पहिलो कुरा होइन। अनि दोस्रो कुरा फेरि कस्तो हुन्छ भने यसलाई सक्षम गराउनको लागि मलाई के लाग्छ भन्दाखेरि अलिकति हामी आफै पनि पोजिटिभ भाइब्स लिएर आउनुपर्छ कि हजुर, म पार्लर गरेर म पनि यस्तै पार्लर खोल्छु अथवा म पनि पार्लर गरेर एउटा राम्रो ब्युटिसियन बन्छु, प्रोफेसनल ब्युटिसियन बन्छु भनेर त्यो सोच राखेर आउने जति पनि स्टुडेन्ट क्लाइन्ट विद्यार्थीहरू हुनुहुन्छ नि होइन, उहाँहरूलाई हामीले अगाडि बढाउन सकिन्छ यो फिल्डमा, एकदम यो फिल्डलाई सम्मानजनक सोचे भन्दा पनि राम्रो गराउन सकिन्छ हजुर। अब होइन पहिलाको जस्तो रेसियोमा चाहिँ सिकाउन त के छ र दिनभरि घर बस्न भन्दा भन्ने हो भने गाह्रै पर्छ, एउटा हामी समय बिताउनको लागि मात्रै नभएर यो क्षेत्रमा केही गर्छु भन्ने सोचका साथ अघि बढ्यो भने चाहिँ जुन पेसा अँगाल्दा पनि जुन ट्रेनिङ लिन जाँदा पनि हामीले चाहिँ यसलाई केही गर्छु म सिकेर यसलाई अगाडि बढाउँछु भनेर गइयो भने हामी त्यहाँ 100% सक्सेस भइन्छ। जाउँ के अरे पहिला हेरौँ, त्यसपछि पहिला क्लास लिगौँ, त्यसपछि क्लास सकेपछि सोचौँला त्यो, त्यस्तो सोचौँला गरौँला हेरौँला भन्ने सोच गरेर आउनुभयो भने त हामीले पुस गरे पनि हुँदैन है, नत्र भने चाहिँ म गर्छु म पनि बन्छु मैले सक्दिनँ र उसले गरेपछि मैले गर्न सक्दिनँ र हजुर भन्ने एउटा त्यो सोच राखेर आउनुभयो भने जति पनि। अञ्जनाजी, यहाँ अब अध्यक्ष हुनुहुन्छ होइन, हामी चाहिँ यसैसँग नजिक रहेर यसैको सेरोफेरोमा रहेर हामी कुराकानी गरिरहेका छौँ होइन, अब पहिलो कार्यकालमा त यहाँहरूले राम्रोसँग काम गर्न पाउनु भएन, समय पनि त्यस्तै भयो यहाँहरूको लागि मात्रै नभएर सबै क्षेत्रमा चाहिँ यस्तै समस्या भयो होइन, अब को बाँकी दिनलाई चाहिँ होइन अगाडि बढाउनको लागि कसरी के कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ? अब जस्तो सबै ब्युटिसियनहरूलाई चाहिँ उनीहरूलाई चाहिँ आफ्नो पेसामा टिकाइरहनको लागि होइन, उनीहरूलाई चाहिँ आफ्नो क्षेत्रमा अझै सक्षम सबल बनाउनका लागि चाहिँ कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ त? यसको लागि चाहिँ हामीले के सोचेका छौँ भने सबभन्दा पहिला त हाम्रो तिलतमाभित्र कतिवटा पार्लर छन् हामीले त्यो डाटा लिन बाँकी नै छ अझै, अझ कतिजना त नयाँ आउनुभएको छ नि, मैले सिकाएका कति विद्यार्थीहरूले पनि त पार्लर खोल्नु भएको छ, कति उद्घाटन गर्न हामी आफै पनि गइएको छ होइन, पहिला हामीले त्यो डाटा लिनु जरुरी छ।
के गर्छु भन्नलाई त पहिला के कति छ त्यो हिसाब गर्नु पर्यो नि त अनि त्यो भइसकेपछि कति जना हामीसँग आबद्ध हुनुहुन्छ संगठनमा हुनुहुन्छ अथवा मैले अघि नै भने हामी कति हुनुहुन्छ यहाँहरुको संगठनमा चाहिँ यहाँहरुको संघमा चाहिँ आबद्ध हुनुभएका ब्युटिसियनहरु हामीसँग आबद्ध हुनुभएका चाहिँ अहिले लेबी नै तिरेर एक्टिभ नै रहनु भएको चाहिँ हाम्रोमा लगभग 4-500 हुनुहुन्छ है अब बिचमा आफ्नो अघि हजुरले भने चाहिँ कोही विदेश जाने हुनुहुन्छ कोही यहीँ भएर पनि त्यसलाई कन्टिन्यू गर्न नसक्नु भएको पनि हुनुहुन्छ हैन तर समग्रमा हेर्नु पर्दा हामीले 500 अलोवर चाहिँ हामीसँग हुनुहुन्छ है अब सर्वप्रथम त हामीले यसमा चाहिँ कसरी हुन्छ आबद्ध गराउने तिर हामी लाग्ने हो हैन डाटा लिसके पछाडि अब सबै जना पनि आबद्ध नहुनु होला केही समस्या हुन सक्छ कोही बुझेर आउनुहुन्छ कोही नबुझिकन पनि आउनुहुन्छ कोही बुझेर पनि आउन खोज्नुहुन्न भने कोही नबुझिकन नबुझेर पनि आउन खोज्नुहुन्न अच्छा हैन र हामी जति जना पनि हामी संघमा छौं हामी पहिला उहाँहरु सबै मिलेर केही कार्यक्रमहरु ल्याउने योजनामा हामी छौं जो अच्छा हैन हामीले अब के पहिलाको चोटी हामीलाई कोभिडले काम गर्न दिएन अब चाहिँ हामी काम गर्नु पर्छ है अनि हामी सबै कार्य समितिहरुको यही नै आवाज छ है हामी पनि चाहन्छौ एकदमै राम्रा सोचका साथ हैन राम्रो सोचका साथ यहाँहरु अगाडि बढ्नु होला एउटा ब्युटिसियन पेशालाई चाहिँ सबैले सम्मानजनक रूपमा हेरौं हैन उना त अहिले चाहिँ परिवर्तन भइसकेको छ हेर्ने नजर दृष्टिकोण परिवर्तन भएको छ र अब पनि अझ सम्मानजनक दृष्टिकोणले चाहिँ यहाँहरुको पेशालाई हेरियो हामी पनि यो चाहन्छौ हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौ अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ यहाँले टेलिभिजन हेरेर बस्नु भएका सम्पूर्ण दर्शकको लागि सबभन्दा पहिला बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद मलाई यो स्थानमा आएर आफ्नो केही भनाइहरु राख्न दिनु भएकोमा म धेरै नै खुसी छु र म मेरो व्यक्तिगत तर्फबाट र मेरो संघको तर्फबाट सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र यो बुद्ध टेलिभिजन जहाँ दुख्छ त्यहाँ पुग्छ भन्ने एउटा नारा छ हैन यो नारा अझै पनि फस्टाउँदै जाओस् जस्तो नारा छ त्यस्तै काम हुँदै जाओस् यसलाई फेरि पनि शुभकामना दिन चाहन्छु धन्यवाद अञ्जना जी हाम्रो आग्रहलाई स्वीकार गरेर आइदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ हामी कुराकानी गऱ्यौँ नेपाल ब्युटिसियन सङ्घ तिलोत्तमा नगर अध्यक्ष अञ्जना केसीसँग उहाँसँग रहेर उहाँको व्यक्तिगत जीवन सँगसँगै यो ब्युटिसियन क्षेत्रसँग सम्बन्धित कुराकानी हामी गरिसकेका छौँ अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वसँग हामी आउनेछौँ त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ हवस् त बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा